नमस्ते भाई बहिनीहरु, यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस भिडियोमा आज म आइसोसेलेस ट्रायंगलसँग रिलेटेड एउटा सुरुको थ्योरम यहाँ प्रुभ गरेर देखाउन गइरहेको छु। र क्वेशन रहेको छ, प्रुभ द्याट बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायंगल आर इक्वल, यानि कि ट्रायंगल यदि आइसोसेलेस हो भने यसको बेसमा बनेको एङ्गलहरू इक्वल हुन्छ भनेर हामीले यो थ्योरमबाट प्रुभ गर्नु छ। र रिलेटेड डायग्राम यहाँ पहिला नै मैले बनाइसकेको छु। यहाँ एबिसी ट्रायंगल छ जसमा एबी साइड र एसी साइडहरू चाहिँ इक्वल छन्, र थर्ड साइड या रिमेनिङ साइड जुन बिसी रहेको छ त्यो बेस हो, र त्यसमा बनेको दुईवटा एङ्गलहरू एङ्गल बी र एङ्गल सीलाई चाहिँ हामीले इक्वल गर्नु छ। सो पहिला हामी गिभनबाट सुरु गर्छौँ। सो इन द ट्रायंगल एबिसी, एबी इक्वल विथ एसी, यो चाहिँ गिभन भयो। एबी साइड र एसी साइड हामीसँग इक्वल छ, र हामीले प्रुभ गर्नुपर्ने टु प्रुभ एङ्गल बी इक्वल विथ एङ्गल सी है। सो यो एङ्गल बी र यो एङ्गल सीलाई चाहिँ हामीले इक्वल गर्नु छ, र पुरा नाम लिँदाखेरि चाहिँ एङ्गल पोइन्टलाई मिडलमा राखेर पढ्ने भनेको एङ्गल बी भन्नाले एङ्गल एबिसी भयो, एबिसी, र एङ्गल सी भन्नाले चाहिँ एङ्गल एसिबी भयो। यो दुईवटा एङ्गललाई हामीले चाहिँ इक्वल प्रुभ गर्नु छ, र यो प्रुभ गर्नको लागि चाहिँ हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। र एज ए कन्स्ट्रक्सन हामी एएम परपेन्डिकुलर अन बिसी ड्र गर्छौँ, र यसरी परपेन्डिकुलर ड्र गर्दाखेरि अब यो होल ट्राइङ्गल जुन एबिसी आइसोसेलेस हो त्यो चाहिँ दुईवटा चाहिँ ट्राइङ्गलहरूमा स्प्लिट हुन्छ। एउटा ट्राइङ्गल रहेको छ एएमबी, अर्को ट्राइङ्गल एएमसी। ट्राइङ्गलको नेम पढ्दा जसरी पढ्दा नि हुन्छ, तिनवटा पोइन्ट चाहिँ पढ्नु पऱ्यो, कुनै अर्डरमा पढे हुन्छ। भनेको एएमबी र एएमसी भनौँ, या बिएम एमएसी भनौँ, या बिएमए सिएमए भनौँ, जुन भन्दा नि हुन्छ। भनेको यो दुईवटा ट्राइङ्गललाई हामीले चाहिँ कङ्ग्रुएन्ट गरेर हामी यो कुरालाई प्रुभ गर्छौँ। अब मैले यहाँ लिएको दुईवटा ट्राइङ्गलहरू एबिएम र बिसिएम रहेको छ, र यो दुईवटा ट्राइङ्गलको प्रुभ गर्न, यो दुईवटा ट्राइङ्गललाई अब कङ्ग्रुएन्ट प्रुभ गर्नको लागि कुन कुन कुराहरू हामी लिन्छौँ हेरौँ। भनेको हामीसँग यो दुईवटा ट्राइङ्गलमा 90 डिग्री अलरेडी इक्वल छ, एएमबी र एएमसी दुईवटै 90 डिग्री हो, त्यसरी तिनीहरू इक्वल हुने भयो। र हामीले फर्स्टमा चाहिँ एङ्गल एएमबी इक्वल एएमसी भन्छौँ, रिजन दिन्छौँ बिङ बोथ 90 र राइट एङ्गल हो भनेर यहाँ नोटिफिकेसन राख्छौँ। र राइट एङ्गल पछि अर्को भनेको यहाँ इक्वल एबी र एसी इक्वल हो, जुन चाहिँ यो इच राइट एङ्गल ट्राइङ्गलको हाइपोटेन्युज हो। एबी पनि एएमबी ट्राइङ्गलको हाइपोटेन्युज हो भने एसी चाहिँ एएमसी ट्राइङ्गलको हाइपोटेन्युज हो। सो एबी र एसी अलरेडी इक्वल छ, आइसोसेलेस ट्राइङ्गल दिएको छ, त्यसैले यो इक्वल हो। तर यो दुईवटा ट्राइङ्गल एबिएम र एएमसीको लागि सेपरेटली चाहिँ हाइपोटेन्युज हो, र हामी यहाँ हाइपोटेन्युज भनेर मार्क गर्छौँ र रिजन दिन्छौँ फ्रम गिभन, हामीलाई यो पहिला नै दिएको भयो। र राइट एङ्गल हाइपोटेन्युज पछि अब एउटा चाहिँ अर्को टर्म लिउँ, यहाँ एएम साइड दुईटै ट्राइङ्गलको कमन साइड हो। एबिएम ट्राइङ्गलमा पनि एएम साइड छ भने एएमसी ट्राइङ्गलमा पनि एएम साइड छ, त्यसैले यो एएम साइड चाहिँ कमन साइड हो। यो एएम साइड के हो त, कमन साइड हो। सो कमन साइड भएकोले हामीले त्यसलाई पनि लिन मिल्यो। सो हामी एएम इक्वल टु एएम लिन्छौँ र साइड नोटिफाई गर्छौँ र रिजन दिन्छौँ बिङ कमन साइड। ट्राइङ्गलको पाँचवटा एक्जुममध्ये एउटा एक्जुम हो आरएचएस एक्जुम। सो यो आरएचएस एक्जुम यहाँ कम्प्लिट भयो, त्यसैले हामीले यो दुईवटा ट्राइङ्गल एबिएम र बिसिएमलाई चाहिँ कङ्ग्रुएन्ट भन्न सक्यौँ। सो हामी ट्राइङ्गल एबिएम कङ्ग्रुएन्ट विथ ट्राइङ्गल बिसिएम भन्छौँ र रिजन दिन्छौँ बाई आरएचएस एक्जुम भनेर। अब कङ्ग्रुएन्ट गर्नुको त्यहाँ काम के हुन्छ भन्दाखेरि, कङ्ग्रुएन्ट भइसकेपछि चाहिँ यसको हरेक करेस्पोन्डिङ पार्टहरूलाई चाहिँ हामी इक्वल दिन सक्छौँ। साइडहरू करेस्पोन्डिङ हुन्छन् त्यसलाई इक्वल भन्न सक्छौँ, एङ्गलहरू करेस्पोन्डिङ हुन्छ त्यसलाई पनि हामी इक्वल भन्छौँ, र हामीलाई जुन चाहिने हो त्यो अनुसार चाहिँ हामी लिन्छौँ। र अर्को एउटा कुरा, करेस्पोन्डिङ एङ्गल या करेस्पोन्डिङहरू साइड, करेस्पोन्डिङ एङ्गल्स या करेस्पोन्डिङ साइड्सहरू चाहिँ हामी खोज्न सक्छौँ। र त्यो खोज्नको लागि के गर्ने भन्दा, पहिला जुन दुईवटा साइडहरू इक्वल थियो या पहिला जुन दुईवटा एङ्गलहरू इक्वल थियो त्यसको अपोजिट पार्टहरूलाई चाहिँ हामी आइडेन्टिफाई गर्छौँ र तिनीहरूलाई करेस्पोन्डिङ पार्ट भनेर इक्वल गर्छौँ। जस्तै अब यसमा हेरौँ, हामीसँग एबिएम ट्राइङ्गलको एएम साइडसँग एएमसी ट्राइङ्गलको एएम साइड इक्वल भएको थियो, र त्यसैले चाहिँ त्यसको अपोजिट एङ्गलहरू जुन हुन्छन् त्यो ट्राइङ्गलहरूको, त्यस ती एङ्गलहरू चाहिँ हाम्रो करेस्पोन्डिङ एङ्गल हुने भयो। सो एबिएम ट्राइङ्गलमा हेऱ्यो भने एएमको अपोजिट एङ्गलमा बी छ, त्यसै एएमसी ट्राइङ्गलमा हेऱ्यौँ भने एएम साइडको अपोजिटमा एङ्गल सी छ, त्यसैले एङ्गल बी र एङ्गल सी चाहिँ करेस्पोन्डिङ एङ्गल हो।
congruent bhayisakeko bhayera chai yo dui ta corresponding angle lai chai hami aba equal bhanna sakchau. So AM ko opposite angle B ra euta triangle ABM ma ra arko triangle AMC ma AM side ko opposite angle C hai yo dui ta angle B ra C chai corresponding angle hune bhayo ani congruent bhayisakeko bhayera yo dui ta angle lai hami chai equal bhanna sakchau. So hami bhanchau angle ABM equal with angle ACM. The region within so corresponding angles of congruent triangles are equal. The junior angle B the angle ABM angle ACM is equal by you as a whole area money angle ABM money goes angle ABCO let's say angle ACM money go angle ACBO. This is the as a proof should my vision straight got it ABC equal to ACB equal proof one even take real I mean of one option. So ABC equal to angle ACB. ACB okay so ABC equal with ACB proved यसरी हाम्रो चाहिँ यो isosceles triangle को सुरुको थ्योरम base angles of isosceles triangle are equal भन्ने प्रूव हुन्छ. आशा गर्छु तपाईहरुले यो भिडियो हेरेर यो थ्योरम राम्ररी बुझ्नु भयो होला. हेरि दिनु भएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद.